नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याउने अथवा चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ अफेयरबाट अनियरबाट पनि। आजको समृद्धको पथ खोज्ने क्रममा चाहिँ कुनै एउटा ठाउँको चाहिँ विशेष गरी ब्रान्ड बोल्ने प्रयास गरेका छौँ। हुन त नेपालका कतिपय कृषि उपजहरूका आफ्नै खालका ब्रान्ड बनेका छन्, जस्तो कि फर्पिङको नासपाती भने जस्तै अरू पनि केही ठाउँहरू छन्। हामीले आज अगाडि भने जस्तै फर्पिङको नासपातीको विषयमा चाहिँ आज हामीले अलिक बढी केन्द्रित हुँदैछौँ र त्यहाँको समृद्धसँग जोडिएको नासपातीको ब्रान्डको कुरा र त्यहाँका किसानहरूले नासपातीको लागि गर्दै गरेको योगदान र सरकारी क्षेत्रबाट चाहिँ के अपेक्षा गरेका छन् भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हुन त नेपालका कुनै न कुनै ठाउँहरू अथवा सबै ठाउँहरूमा चाहिँ कुनै न कुनै विशेषता बोकेका हुन्छन् नै। यसमा पनि आफ्नै ब्रान्ड बनिसकेका ठाउँहरूलाई चाहिँ अब चाहिँ प्रबन्धनको खाँचो छ, यसलाई चाहिँ प्रसारको खाँचो छ भन्दै गर्दा चाहिँ ब्रान्ड बनिसकेको छ त्यसलाई चाहिँ थप व्यवस्थापनको खाँचो छ र टेक्निकल रूपमा आउन सक्ने चाहिँ चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्न सकिन्छ र प्राविधिक रूपमा चाहिँ त्यो क्षेत्रलाई कसरी सबल बनाउन सकिन्छ भन्ने खालका कुराहरूको चाहिँ खाँचो छ भन्ने खालका कुराहरू औल्याउन पनि आवश्यक छ भनेर पनि आज हामीले पुरानो पुस्ता र नयाँ पुस्तालाई सँगसँगै लाँदै गर्नुभएका एकजना उद्यमी राधाकृष्ण चापागाईँलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। उहाँ चाहिँ छैमले मा चाहिँ नासपाती खेतीका प्रबन्धनकर्ता पनि हुनुहुन्छ। उहाँ आफै पनि नासपाती खेती गर्दै हुनुहुन्छ र अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ विशेष गरी फर्पिङ क्षेत्रको चाहिँ समृद्धसँग जोडिएको चाहिँ नासपाती र हुन त लप्सीको पनि कुरा आउँछ। दक्षिणकाली नगरपालिकाभित्र चाहिँ अत्यधिक मात्रामा लप्सी फल्ने गर्छ र लप्सीबाट पनि समृद्ध आय आर्जन गर्न सकिएको छ र लप्सीलाई पनि थप व्यवस्थित गर्न सकेको खण्डमा चाहिँ अझै त्यसले दिन सक्ने रोजगार त छँदै नै छ भन्ने खालको कुरा पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले अगाडि भने जस्तै फर्पिङ र नासपातीको चाहिँ पर्यायवाची शब्द भने जस्तै चाहिँ हामीले एकअर्काका पूरक छन् भन्ने खालको विषयलाई चाहिँ हामीले समष्टिगत रूपमा समेटिएको एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। नासपाती लहलह फल्दै गरेको यो समयमा चाहिँ हामीले नासपातीसँग सम्बन्धित एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ र जसको छैमले भन्ने ठाउँ चाहिँ नासपातीको लागि विशेष ब्रान्ड पनि छ भन्ने खालको विषय पनि रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिसँग यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। फर्पिङको नासपाती भन्ने बित्तिकै हरेक नेपालीको मस्तिष्कमा आकर्षक दाना, रसिलो र स्वादिलो चित्र आउँछ। भाजाउले टोपी, खोकनाको तेल, टोखाको चाकु र फर्पिङको नासपाती अहिले पनि सर्वसाधारणको मनमनमा छ। ठाउँ विशेष उत्पादनको अस्तित्व जोगाउन हम्मे हम्मे छ, तर परम्परागत तरिका अपनाएका फर्पिङका किसानले भने अझै पनि नासपातीको महत्त्व जोगाइरहेका छन्। उद्यम व्यवसायमा कृषिलाई सबैभन्दा उत्तम मानिन्छ, त्यसै कारण भन्ने गरिन्छ उत्तम खेती मध्यम व्यापार। हिजोका दिनमा खेतीपाती गर्ने व्यक्तिको हाम्रो समाजमा सम्मान बढी थियो। जीविकामुखी खेती मात्र हुँदा पनि कृषिले हाम्रा कैयन परिवारलाई पालेको थियो। जति बेला अन्य क्षेत्रमा संलग्न हुने कुनै सम्भावना थिएन, खेती नै एकमात्र विकल्प थियो। अहिले खेतीको विकल्पमा सेवा क्षेत्रमा जाने चलन बढेको छ। अहिले सेवा क्षेत्रमा रहेका कैयन व्यक्तिको अघिल्लो पुस्तासम्म कृषिमा सीमित रहेको अनुभव छ। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्न सक्ने क्षेत्र भइकन पनि यसमा राज्यको ध्यान भने जस्तो पुगेको देखिँदैन। किसानका उत्पादनले सजिलै बजार नपाएका कारण र यस क्षेत्रमा गम्भीरतापूर्वक लाग्न चाहने व्यक्तिहरू समेत विमुख हुने खतरा बढिरहेको छ। यसो भन्दै गर्दा विभिन्न ठाउँका उपजको आफ्नै विशेषता छ र आफ्नै ब्रान्ड छ, जस्तो कि फर्पिङको नासपाती। फर्पिङमा नि छैमलेको नासपातीको विशेषता छुट्टै र विशेष छ। नासपातीका लागि फर्पिङ भनेर चिनिए पनि उत्पादनका दृष्टिले काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमले अझै बढी प्रख्यात छ। दक्षिणकाली, शेषनारायण, टल्कु, सेतीदेवीमा पनि नासपाती उत्पादन अत्यधिक हुने गर्छ। परम्परागत नासपाती हुँदै आएकोमा यहाँ पछिल्लो समय नासपातीको ब्लक सुरु भएपछि किसानको मुहारमा खुसीको चमक देखिएको छ र किसानहरू आफ्नो पेसा र भइरहेको उत्पादनलाई अझै व्यवस्थित बनाउन लागिरहेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत छैमलेलाई नासपाती ब्लक बनाएपछि अझै किसानमा जागरण आएको देखिन्छ। जहाँ कम्तीमा 1 रोपनी बढी नासपाती खेती गर्ने किसान सहभागी गराएर 2000 रोपनीमा नासपाती ब्लक बनाइएको छ। मुख्यतया नासपाती खेतीको क्षेत्र विस्तार, पशुधन, बाली संरक्षण, बगैँचा व्यवस्थापन, नर्सरी निर्माण र रोग नियन्त्रणका कार्यक्रमहरू यस ब्लकभित्र समेटिएका कार्यले पुस्तौँदेखि भइरहेको खेतीमा थप जागरण आएको देखिन्छ। यसरी सरकारी सहयोगमा ब्लक निर्माण भएपछि नासपाती खेतीमा केही जागरण थपिएकै छ।
विगतमा निर्वाहमुखी राजपाती हुँदै आएकोमा छैमलीमा ब्लक निर्माण भएपछि व्यवसायीकरण हुने थप विश्वास गरिएको छ। छैमली गाउँमा 70-80% बढी किसानको नास्पाती बगैँचा छ। प्रति घर कम्तीमा 5 बोरदेखि 300 बोरसम्म नास्पाती रहेका छन्। नास्पातीबाट किसानले राम्रो आमदानी गर्दै आएको देखिन्छ। नास्पाती बगैँचाभित्र अन्तरबारीको रूपमा अदुवा, बेसार र पिँडालु समेत लगाउन सकिन्छ। काठमाडौँ लगायत तराईका सहर र भारतमा समेत यहाँको नास्पाती खपत हुने गरेको छ। प्राविधिकहरूका अनुसार वर्षैपछि हाँगा व्यवस्थापन गरे स्वादिलो नास्पाती फल्छ। राम्ररी जानिएन भने उत्पादन कम हुन सक्छ। यहाँका किसानलाई जति नै नास्पाती फले पनि 2 महिनाभित्रमै बेचिसक्नुपर्ने बाध्यता पनि छ, नत्र कुहिएर जान्छ। हुन त केही वर्ष यता नास्पातीको क्यान्डी समेत बनाउने कार्य सुरु गरिएको छ। यसको अलावा जाम र जुसको उत्तिकै सम्भावना रहे तापनि किसान सकभर ताजा नास्पाती नै बेच्न अग्रसर हुने गरेको देखिन्छ। नास्पाती विशेष गरी वर्षाको समयमा गाउँघरमा सजिलै पाइने फल हो। नास्पातीमा भिटामिन ए, बी, फोलिक एसिड, पोटासियम र फस्फरस पाइन्छ। रसिलो नास्पाती खाँदा गर्मीको समयमा शीतलता महसुस हुने गरेको छ। तौल नियन्त्रण गर्न, छाती पोल्ने समस्याको लागि फाइदाजनक, पाचन प्रणालीमा सुधार ल्याउने, रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने, पेट सम्बन्धी समस्या भएमा निको पार्ने, कोलेस्ट्रोललाई घटाउने, पत्थरी हुनबाट बचाउने र कब्जियत भएकालाई समेत कम गर्न सहयोग सिद्ध भएको नास्पाती स्वादका लागि मात्र होइन स्वास्थ्यका लागि पनि निकै फाइदाजनक रहेको छ। रिपोर्टसँगै कार्यक्रममा पुनः स्वागत छ। हामीले छैमलीको महिमा र नास्पातीको महिमाको विषयमा हामी रिपोर्टमा प्रस्तुत गरेका थियौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, आज हामीसँग राधाकृष्ण चापागाई, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, आराम हुनुहुन्छ? छैमले र नास्पाती हामीले रिपोर्टमा पनि केही भन्ने प्रयास पनि गरेका थियौँ। वास्तवमा छैमले र ऐतिहासिक नास्पाती चाहिँ कसरी जोडिएको छ र अहिले छैमले र नास्पातीको जुन हुन त फर्मिङ क्षेत्रभित्र पनि विशेष ठाउँ हो छैमले चाहिँ, त्यहाँको नास्पातीको चाहिँ अवस्था र ऐतिहासिक पृष्ठभूमिसहित चाहिँ नास्पातीको अहिलेको यो व्यवसायीकरण चाहिँ कस्तो अवस्थामा गुज्रिँदैछ अथवा चाहिँ अहिले कसरी चाहिँ किसानहरू जागरुक भएर नास्पाती खेती गर्दैछन्? हस्, धन्यवाद सर। यो भनिरहँदाखेरि इतिहासबाटै सुरु गरौँ होला, त्यो गर्दा धेरै उत्तम हुनसक्छ। यो उत्पादन कसरी सुरु भयो, कहाँबाट आयो भन्ने विषयमा त म पनि त्यति जान्दिनँ, होइन? तर 1950-70 दशकमा हाम्रो चन्द्रज्योति पावर हाउस बनेको छ। यो फर्पिङको नास्पातीको सन्दर्भमा चाहिँ चन्द्रज्योति पावर हाउसले अलिकति भूमिका खेल्छ, होइन? त्यहाँ चाहिँ के भएको रहेछ भनेदेखि, मेरै गाउँका अग्रज काम गर्न जाने हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ अलि ढिला पुग्ने कि, अनि ओए त किन ढिला पुगिस् त किन ढिला आइस् भनेर त्यहाँका नाइकीले सोध्ने क्रममा, मेरो त घरमा गाई छ, गाईलाई नास्पाती टिपेर खुवाउनुपर्छ, अनि खुवाएपछि मात्र म दुध खान सक्छु, नत्र त मलाई त यहाँ काम गरेर मात्रै त बल आउँदैन काम गर्नलाई त्यतिकै भन्ने क्रममा, अनिखेर हाम्रो यहाँ पुलचोक हरिहर भवनमा चाहिँ हरि शमशेरलाई, होइन, त्यहाँका मान्छेले हाम्रो महाराजजीलाई नास्पाती लिएर आउनु न त के रहेछ त्यो हेर्नु पऱ्यो भनिसकेपछि ब्रान्ड बनेको हो भन्ने त्यहाँको एउटा किम्बदन्ती चाहिँ 1950-70 दशकमा त्यहाँ निर्माण सुरु भयो। 1970 चन्द्रज्योति पावर हाउस बनेको छ सर, सुरु भएको 50-70 बिचको दशक हो यो, ठ्याक्कै यकिन गरेर चाहिँ म पनि भन्न सक्दिनँ त्यो मैले भनेपछि। त्यो बेलामा चाहिँ नास्पाती मजाले फल्थ्यो भन्ने फल्थ्यो एउटा यो ऐतिहासिकबाट हामी कन्फर्म गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ विस्तार कसरी भयो भन्ने क्रममा चाहिँ अब त्यहाँ सुरुमा 4 बोट नास्पाती थियो, अहिले पनि त्यसको अवशेष बाँकी नै छ, होइन? अनि ती 4 बोट नास्पातीबाट चाहिँ अनि प्रसार गर्ने क्रममा उस कहाँ भयो, म कहाँ किन नहुने, नेपालको खेती भनेको उही देखा सिकीमै छ, त्यो कसरी आयो किन आयो त्यसलाई मेहनत कति लाग्छ भन्नुभन्दा पनि उसले चाहिँ यसो गर्यो म किन नगर्ने, यो कारणले केही त घाटा लागेको छ भने मेरो नास्पातीको लागि चाहिँ घाटा लागेको छैन। कारण किन भनेदेखि, हिजो उहाँ जो नास्पाती लिएर यहाँ पुलचोकसम्म आउनुहुन्थ्यो उहाँले 25 पैसा पाउनुहुन्थ्यो भने आज चाहिँ हामी त्यही बोटमा 25-50 रुपियाँ केजी पाउँछौँ कि। त्यो 1950-70 उहाँले 25 पैसा पाउनुहुन्थ्यो भने अहिले 100 वर्षको दौरानमा हामी चाहिँ यहाँ अहिले, होइन, 25-50 रुपियाँ केजी उही बोटमा पाउँछौँ। भनेपछि हामीले व्यवसायीकरणमा धेरै फड्को मारिसकेको, यस्तो थियो सर, जालीटोको भनिन्थ्यो, होइन, त्यसको केजी भनेको त्यो बेलामा औसत है अन्दाजी, होइन, 25-30 केजी हुन्थ्यो कि एक डोकोमा, भनेपछि त लगभग उस्तै हो।
यसरी चाहिँ हाम्रो ऐतिहासिक स्थापना कालदेखि नै आजसम्म आउँदै गर्दा चाहिँ ठ्याक्कै अहिलेको अवस्थालाई चाहिँ कसरी आकलन गर्नुहुन्छ यहाँले? त्यो बेला र अहिलेको अवस्थामा समय त धेरै फरक भएको छ होइन। अनि एउटा जागरण चाहिँ के आएको छ भनेदेखि कमसेकम खेती गरियो भने पेट भरिन्छ है, बजार छ भन्ने खालको पनि बजार छ किनभने बिक्री हुन्छ। अनि अर्को कुरा हाम्रो त्यहाँको एउटा मान्यता के छ भनेदेखि यो दसैँलाई उत्पादन हुन्छ नासपाती, अनि दसैँलाई उत्पादन भएपछि के हुन्छ भने मेरो दसैँ चाहिँ मानिन्छ। जस्तो हामीले भनिराखेका थियौँ पुरानो पुस्ता र नयाँ पुस्तालाई सँगसँगै लाने काम पनि गर्नुभएको छ, अहिले नयाँ पुस्तामा जागरण ल्याउने काममा यहाँ लाग्नु भएको छ। हुन त यहाँको पृष्ठभूमि चाहिँ ऐतिहासिकदेखि अथवा चाहिँ पुस्तौँदेखि चाहिँ सँगै जोडिएको पनि भयो, यसलाई अलिकति व्यवस्थित गर्न सकिन्छ अथवा युवाहरूलाई पनि सम्भावना छ है भन्ने खालको सन्देश चाहिँ यहाँले दिन खोज्नु भएको देखिन्छ कि? धन्यवाद सर। यो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि मलाई सत्यता हो, मैले आकलन गरेको हजुरको आकलन सत्य हो। अनि एउटा अर्को कुरा के पनि हो भनेदेखि विगतमा विदेश जा कमा भन्ने धेरै थिए मलाई होइन, तर हाल आएर चाहिँ के भएछ भनेदेखि विदेश गएर पसिना बगाउनुभन्दा मैले एक बोट कटिङ नास्पाती रोपेँ भने त मलाई त्यही फाइदा भयो होइन। र अनि अर्को कुरा यदि मैले त्यो कुरालाई प्रचार गर्नको निम्ति म धेरै पुरानो पनि होइन धेरै नयाँ पनि होइन बिचको परेँ कि, अनि बिचको पर्दाखेरि पुरानोलाई चाहिँ मैले कसरी समायोजन गर्न सकेको छु भनेदेखि हिजोको दिनमा 2058 सालदेखि म लाग्ने क्रममा 2058 सालदेखि लाग्ने क्रममा चाहिँ भयो कुरा के भनेदेखि हाम्रो जिल्ला कृषि विकास कार्यालय थियो तत्कालीन समयमा अनि उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि हामीलाई समस्या त योभन्दा पहिलादेखि नै थियो, मात्र के थियो भने हामी काँटछाँट पनि गर्थ्यौँ मलजल पनि गर्थ्यौँ, व्यवस्थित थिएन, जति व्यवस्थित गर्नुपर्ने त्यो थिएन। अनि उत्पादन के हुन्थ्यो भनेदेखि तपाईँको एकदम स्लो क्या, एक वर्ष फल्ने एक वर्ष नफल्ने। अनि त्यो कुरालाई चाहिँ चिर्ने क्रममा हामीले के गर्यौँ भनेदेखि 57, 58, 59 तिन साल चाहिँ जब हामी भोलिन्टियर खटिसकेपछि मलाई एउटा के ऊर्जा आयो भनेदेखि ए खेतीमा काम गर्दाखेरि धेरै फाइदा रहेछ, अरू केही नभए पनि नि कतै बाहिर जाँदाखेरि सर नमस्कार भन्ने चाहिँ हुँदो रहेछ भने मैले जोड्नुपर्ने मैले हात जोड्नुपर्दा कोही अर्कोले हात जोडेर मसँग चाहिँ केही सोध्छ भने म किन नभन्ने, मलाई यो उत्साहले चाहिँ प्रेरित भएर आज लगभग कृषि नेपाल सरकारको सर्टिफाइड नै छु र आजसम्म पनि गरिरहेछु होइन। तिनवटा विधा विशेष गरी फलफुल तरकारी च्याउ, च्याउ पनि गर्नुभएको छ अहिले? च्याउ पनि छ। कुन चाहिँ जातको गर्नुभएको? च्याउमा मलाई चाहिँ अरूमा अलिकति अल्छी लाग्छ, म अलिकति अल्छी पनि छु होइन, म चाहिँ सीताके अलिकति गर्छु, आज हाल चाहिँ 50 मुढा हालेको छु होइन। अनि यी कुराहरूलाई चाहिँ मैले प्रचार प्रसार पनि गर्छु आफैमा, म प्रचार प्रसारको क्रममा प्रदेश नम्बर 2 जितपुर सिमरा उपमहानगरपालिकाको 16 वडामा 2 त्यहाँको किसानहरूलाई जागरण गराउने काम गरेँ। त्यसपछि तत्कालीन हाम्रो महाङ्काल गाउँपालिका ललितपुरको विगतमा ललितपुरको विकट 11 गाविस भनिन्थ्यो, गोटीखेल कालेश्वर गिन्दी आसराङ यी एरियामा सहजीकरण गर्ने काम धेरै गरेँ। त्यहाँ म पनि पुगेको छु कि, त्यही भएर सम्झिहालेँ। धेरै गरेँ, अनि ठुला दुर्लुङ ढुङ्खर्क त्यो एरियासम्म पुगेँ म। अनि त्यो बेलामा चाहिँ उहाँहरूले दिनुभएको त्यो एउटा ऊर्जा हुन्छ नि सर, तपाईँले जस्तो बुझाउन सक्ने क्षमता अनि तपाईँले जस्तो प्र्याक्टिकल्ली देखाउने तरिका सम्भवतः अरूमा पाएन, अहिले त बिर्सेँ होला मैले त्यो सक्दिनँ होला, तर त्यो बेलामा त्यति ऊर्जा थियो। सम्भवतः यहाँले जैविक खेती प्रवर्धनलाई अलिक बढी जोड दिनु भएको देखिन्छ है? हजुर, म नेपाल सरकारको सर्टिफाइड आइपिएम प्रशिक्षक पनि हो, सहजकर्ता हो। अनि त्यो कारणले अब आइपिएमको त धारणा त्यही हो, सिद्धान्तै त्यही हो, सबभन्दा पहिला शत्रुजीव मित्रुजीव चिन अनि त्यसपछि किसान दक्ष बन होइन, जैविक खेती गर, कृषिमा प्रत्येक पटक देखरेख गरेर यी 4-5 सिद्धान्त प्रयोग गरेर गर्ने काम भएको कारणले जैविक खेतीलाई चाहिँ हामीले गर्नु नै पर्छ
त्यो रासायनिकले धेरै माटो बिग्रिसक्यो. जस्तो कि राधाकृष्ण यहाँले भन्दै गर्दा करिब एक दशक अगाडि कुराकानी गर्छु है, यहाँसँग सम्पर्क हुँदा चाहिँ हामीले त्यो समयमा पनि पत्रकारिता गरेका थियौँ. डेढ दशकदेखि यो क्षेत्रमा लाग्दै गर्दा यो समयमा एक दशक अगाडिसम्म चाहिँ आइपिएमको अभियान चाहिँ राम्रो चलेको देखिन्थ्यो देशैभरि. हुन त अहिले पनि चलेको होलान्, तर अहिले चाहिँ त्यो ठ्याक्कै त्यो आइपिएमै भनेर त्यो खालको अभियान चाहिँ अलिक कमी भएको जस्तो देखिन्छ कि. यहाँले के महसुस गर्नुभएको छ? ठ्याक्कै राम्रो कुरा उठाउनु भयो. यो कुरामा चाहिँ हामी धेरै धेरै उत्साहित पनि छौँ र निराशा पनि छ. किनभने हिजो तत्कालीन नेपाल सरकार श्रीपाँचको सरकार प्लस नेपाल सरकार भइरहँदा पनि 2075 सालसम्म बाली संरक्षण प्रयोगशाला थियो, बाली संरक्षण निर्देशनालय थियो. हाल त्यो एकदम बाली विकास निर्देशनालय समथिङ के त्यस्तो भएको छ. त्यो ठ्याक्कै चेन्ज भयो क्या. चेन्ज भइसकेपछि त्यसले के गर्ने त भन्दाखेरि स्थानीय सरकारमा धेरै गाह्रो भएको छ. जहाँ कि स्थानीय सरकारमा यो आइपिएम भनेको के हो भन्ने बुझ्ने नै छैन. सबै कानुन स्थानीय सरकारलाई दिएको छ होइन, अनि स्थानीय सरकारले त्यो आइपिएमको नम्सै थाहा छैन र कानुन पनि थाहा छैन आइपिएमको, र आइपिएम के हो भन्ने बुझाउनु पनि सक्ने अवस्था छैन. कारण किन भनेदेखि जो बुझ्छ त्यसलाई पो बुझाउने होइन. जस्तो इक्जाम्पल, बाँदरको अगाडि नरिवल देखाएर के फाइदा? उसले त आखिर त्यो नरिवल बिगार्ने नै हो. तर नरिवलको भिटामिन प्रोटिन त्यो जति तत्त्वहरू हुन्छ नि त्यो बुझ्ने त बाँदर बाहेक अरूले मात्रै बुझ्छ क्या. अनि हाम्रो उखानै छ नि, के अरे, कागलाई बेल पाक्यो हर्कन बिस्मत भएको छ अहिले. किनकि स्थानीय सरकारमा त्यो आइपिएमको नम्स थाहा नभएर यो भएको हो. नत्र हाम्रो नेपालमा 2054 सालदेखि सुरु भएर अहिले अनवरत रूपमा छ. विगतका हाम्रो नेपाल अधिराज्यभरि विभिन्न गाउँपालिकाहरूमा चाहिँ अहिले पनि लागु छ, नगरपालिकाहरूमा नि अहिले पनि लागु छ. हाम्रै काठमाडौँको किर्तिपुर, चन्दागिरी र हाम्रो शङ्खरापुर नगरपालिकामा अहिले पनि लागु छ, गरिरहनु भएको छ उहाँहरूले. तर हाम्रोमा चाहिँ के छ, विशेष गरी दक्षिणकालीमा भनेदेखि कृषि सम्बन्धीको ध्येय एकदम कम छ. भनेपछि नगरपालिकाले भने जस्तो श्रेय दिएन? म देख्दिनँ दक्षिणकाली नगरपालिका, म देख्दिनँ. आज पनि हिजो बरु गाविस हुँदा श्रीपाँचको सरकार हुँदा केही थियो, किनभने सेवा केन्द्र हुन्थ्यो, सेवा केन्द्रबाट डाइरेक्ट जिल्ला आउँथ्यो, काम हुन्थ्यो. अहिले त के छ, के अरे, नगरपालिका आऊ, नगरपालिकाबाट ज्ञान केन्द्र आऊ, ज्ञान केन्द्रबाट प्रदेश जाऊ, अनि बल्ल सङ्घ आउँछ. अनि त्यो भएपछि त कहाँ कति मात्रै डुल्ने. यहाँले गुनासो गर्दै गर्दा पछिल्लो समयमा चाहिँ जस्तो नास्पातीको ब्लक कार्यक्रम यहाँको ठाउँमा सुरुवात भएको देखिन्छ. केही वर्ष अगाडिदेखि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अर्थात् पिएमएमपीबाट चाहिँ नास्पाती ब्लक कार्यक्रम अगाडि बढेपछि नास्पातीले अलिकति बढी व्यवसायीकरणमा अथवा चाहिँ औद्योगिकरणमा चाहिँ प्रवेश गरेको अवस्था हो. सीमित केही हदसम्म प्रधानमन्त्री आधुनिकरण योजनाले केही सहयोग चाहिँ गरेको छ, त्यो गर्दै गरेन भन्नु चाहिँ हुँदैन होइन. तर कस्तो छ भनेदेखि उचित मात्रामा त्यो जति पुग्नुपर्ने हो त्यो चाहिँ नपुगेको. कहाँनिर भनेदेखि तपाईँको नास्पातीको ब्रान्डिङ गर्ने कुरामा चाहिँ केही गरेको छ. त्यहाँबाट जाम, जेरी होइन, अनिखेर क्यान्डीहरू बनाउने कुरालाई चाहिँ अलिकति सुदृढ भएको छ, त्यो कुरा हो होइन. तर मात्र प्रशोधन गरेर मात्र त भएन नि, उत्पादन पनि त दिनु पऱ्यो नि. उत्पादनको क्षेत्रमा चाहिँ उसले खासै गर्न सकेको अवस्था छैन. यहाँले भन्दै गर्दा जस्तो बढी किसानहरूको के गुनासो पाउँछ भने हामीले पनि हरेक वर्ष त्यतातिर जाँदा चाहिँ यो छोटो समयमा बेच्नुपर्ने र मूल्य चाहिँ अलि उतार चढाव हुने कुरा यसमा त उहाँहरूले पनि स्वीकार्नुहुन्छ. तर यस्तै चिजहरू अहिले हामीले भन्यौँ नि, बायो प्रडक्ट, जामको कुरा, जेलीको कुरा, क्यान्डीको कुरा, यस्ता प्रडक्टहरूमा गयो भने चाहिँ बजार चाहिँ सपोर्ट हुन्थ्यो भन्ने खालको कुराहरू आउँछ क्या किसानहरूबाट चाहिँ. होइन, यो एकदम सही हो, यो एकदम सही हो. त्यसमा चाहिँ गर्नुपर्ने जरुरी छ. तर मात्र कुरा के छ भनेदेखि नि, गुणस्तरीय उत्पादन पनि त हेर्नु पऱ्यो नि. जस्तो मानौँ हामीलाई जाम बनाउनको निम्ति लगभग लगभग 200-350 ग्रामको चाहियो भनेदेखि त 50 ग्रामको तासी रहेर त फाइदा भएन नि. किनभने जाम बनाउन थालेपछि त कम्पनी बन्ने हो नि त होइन. कम्पनीमा त कस्तो भने, हाउ टु गेट प्रफिट होइन, हाउ टु गेट सप्लाई हुनु पऱ्यो नि होइन. प्रफिटको लागि त हामीले त उत्पादन पनि स्तरीय दिन सक्नु पऱ्यो. अनि अर्को कुरा के हुन्छ भनेदेखि, हाम्रो उखानै छ नि, छोरा जन्माइदिएर मात्र हुँदैन नि, के गर्नुपर्छ भन्ने कुरा त अलरेडी तयारी भए पो उसको
लालन पालनदेखि शिक्षासम्मलाई राम्रो हुन्छ त होइन तर के हुन्छ हाम्रो चाहिँ ए उसले त छोरा पायो म किन नपाउने भन्ने हुन्छ आखिर लास्टमा हुने के उही अब नजोडौँ अरू चाहिँ यही भएको हो आखिर त्यहाँ चाहिँ हामी कुराकानीको अन्तिम खण्डमा छ अझै अलिकति समय छ अब जस्तो यहाँले चाहिँ छैमलेलाई ठ्याक्कै परिभाषित गर्दा चाहिँ नास्पातिसँग त जोडेको कुरा पनि भयो अन्तर्बालीको रूपमा अन्य बालीहरू पनि लगाउने पनि गरिया छ हामी अरू बालीहरूको विषयमा पछि पनि कुराकानी गरौँला अर्को श्रृङ्खलामा अहिले चाहिँ नास्पातिको उत्पादन राम्रै भएको देखिन्छ है स्तरीय छ 300 ग्रामदेखि 700 ग्रामसम्मको राम्रो उत्पादन हुन्छ औषधमा राम्रो उत्पादन छ उत्पादन चाहिँ होइन तर हाम्रो योजना भनेको चाहिँ कहाँनिर हो भनेदेखि यदि हामीले त्यसलाई अलिकति सुदृढ गर्न सकियो भने विगतमा हामीले देखेका छौँ क्या विगत देखेका छौँ 2000 ग्रामसम्मको हुन्थ्यो क्या सर जुन स्वयं मैले देखेको छु म सम्भवतः 47-48 हुनुपर्छ एकदना नास्पातिले मलाई खाजा पुग्थ्यो क्या कति ग्राम भन्नुभयो 2 किलोदेखि 2.5 किलो उनीहरूले 2000 ग्रामदेखि 2500 ग्रामसम्म त्यति ठुलो हुन्थ्यो है हुन्थ्यो र हाम्रो लागि ब्रान्डिङ यदि बनाउने हो भने त्यहाँ चाहिँ जानुपर्छ क्या त्यो भयो भने चाहिँ आज हिजोको जुन पुस्ताले हामीलाई पुस्ता हस्तान्तरण गरेका छ नि त्यो र अब आउने नयाँ पुस्ताले गर्ने काम चाहिँ त्यसको लागि चाहिँ अनि उत्साहित हुन्थ्यो जस्तो अहिले यहाँहरूलाई आवश्यक भएको चाहिँ जस्तो स्थानीय सरकारले पनि भने जस्तो सपोर्ट गरेन भन्नुभएको छ यहाँहरूले कृषि ज्ञान केन्द्र छँदै नै छ अब पिएमएमपीले ब्लक कार्यक्रम लागू गरेपछि केही न केही सपोर्ट पनि गरे होला अब अन्य निकायहरू पनि छन् फलफुलका प्रबन्धनका निकायहरू पनि छन् ठ्याक्कै यहाँहरूले खोज्नु भएको चाहिँ के छ अहिले छैमलीले के चाहिँ खोजिया छ यहाँहरूबाट हामीले खोजेको मात्र उत्पादनको लागि होइन आइपर्ने समस्याहरूसँग जुझ्न मात्रै खोजेको हो जुझ्ने कुरालाई उहाँहरूले सहजीकरण गरिदिनु पऱ्यो एकै शब्दमा भन्नुपर्दा प्राविधिक कुरामा त्यहाँ चाहिँ के छ भनेदेखि एउटा औँसा किराले मार पारिरहेछ होइन र प्रवेश गर्यो है सबै चिजमा छ औँसा किरा होइन सबभन्दा राम्रो कुरा चाहिँ त्यो औँसा किरा हामीले नियन्त्रण गर्न सक्यो मात्रै भने पनि हामीले धेरै त भन्दा पनि डबल उत्पादन गर्न सक्छौँ त्यो चाहिँ म एकदम गर्वका साथ भन्छु यसमा बिरुवा त अब जस यो हाँगाहरू काटेरै लगाउँदा होइन दुईवटा प्रविधि छ यदि हामीले अहिले कौशी खेती आएको छ नि कौशी खेतीलाई हो भने चाहिँ ग्राफ्टेड बिरुवा लगाउनुपर्छ कौशीमा पनि फल्छ नास्पाती राम्रो फल्छ सब फलाउन सकिन्छ यहाँहरू बिरुवा मजाले बनाउनु भएको छ बिरुवा केही प्रतिशत छ अहिले चाहिँ किनभने विगतमा कोभिडदेखि अलिकति तनाव भएको छ किनभने भने समयमा सामान नपाइने भने समयमा बिरुवा बेच्न नसक्ने होइन अनि भने समयमा कस्टमरहरू नआइदिने यस्ता कारणले गर्दाखेरि चाहिँ किनभने यो मौसमी हो बिरुवा रोप्ने त हामीले मङ्सिरदेखि माघसम्ममा बिरुवा निकाल्न सकेनौँ भने त हाम्रो त ठाउँ ओगट्नै भयो त्यो कारणले हामीलाई समस्या हुन्छ र त्यो कारणले कोभिडदेखि चाहिँ अलिकति तनाव छ अब चाहिँ क्रमिक रूपमा ढल्किँदैछ त्यो उत्पादन सुरु भइरहेछ गराउन सकिन्छ हामी कुराकानीको अन्तिम खण्डमा छौँ जस्तो अहिले राधाकृष्ण चापागाईले यो क्षेत्रमा गर्दै गरेको काम र अन्यहरू प्रेरित गरेको काम त यो श्रेय पक्कै पनि जान्छ यहाँले निकै जागरण पनि गर्नुभएको छ अन्तिम खण्डमा चाहिँ अब यहाँले गर्न बाँकी चाहिँ के छ यो क्षेत्रमा गर्न बाँकी भनेको अघि मैले भनिहालेँ जुन मैले 2500 ग्रामको देखेको नास्पाती फेरि फलाउनु छ र अनि अब आउने पुस्ताहरूलाई चाहिँ होइन के गर्ने त भन्दा कृषि गर्ने र विदेश होइन नेपालमै बस्ने भन्ने एउटा जागरण फैलाउनु छ यति गर्न सक्यौँ भने होइन मलाई चाहिँ खुसी लाग्छ र गर्छु भन्ने लाग्छ अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा युवामा विशेष गरी युवा कृषि उद्यमीहरूमा केही सन्देश दिन चाहनुहुन्छ मैले सन्देशै दिनुपर्दाखेरि चाहिँ अहिले के छ भने नि यो हल्लाको भरमा विदेशिने अनि हल्लाको भरमा खेती गर्ने अनि हल्लाकै भरमा लाग्ने चलनलाई चाहिँ सर्लक्क त्यागेर यो खोजमूलक काम गर्न सकियो भने चाहिँ पक्कै हामीले जित्न सक्छौँ र पक्कै हामी अगाडि बढ्नको निम्ति विदेश धाइरहनु पर्दैन नेपाल स्वर्ग छ नेपालमै बस्न सक्छौँ भन्ने हामीलाई हुन्छ यही भन्न चाहन्छ हुन्छ हामीलाई समय दिनुभयो हामी धेरै आभारी छौँ यहाँप्रति कृतज्ञ छौँ कृतज्ञ भन्ने गर्दा बिदा गर्न चाहन्छु नमस्कार हस् त जिएनएन टेलिभिजन लगायत असीम सरलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ र आजको यो बसाइ चाहिँ मेरो लागि अमूल्य रहनेछ भन्दै
म पनि छुट्टिएँ। हुन्छ, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, आफ्नो अनुभव सारिदिनु भयो, हामी आभारी छौँ। कृतज्ञता ज्ञापन गर्दै फेरि पनि यहाँलाई धन्यवाद भन्दै विदा गर्न चाहन्छु। हस्, धन्यवाद सर। हजुर, हामीले हाम्रा अतिथिलाई विदा गरिसकेका छौँ। आज हामीले फर्पिङ क्षेत्रमा रहेको छैमले जहाँको नासपातीको चाहिँ ब्रान्ड र सुरुवाती अवस्थादेखि आजसम्म आउँदै गर्दा चाहिँ किसानहरूले गर्दै गरेको कर्म र यसमा अब चाहिँ के चाहिँ आवश्यक छ भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका राधाकृष्ण चापाकाईप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ र सरकारबाट चाहिँ किसानहरूले वास्तवमा के खोजेका छन् भन्ने खालको सन्देश हामीले उहाँ मार्फत खोतल खातल गर्ने प्रयास पनि गरेका थियौँ। विशेष गरी प्राविधिक कुराहरूमा सपोर्ट गर्ने हो भने र बजारमा चाहिँ पछिल्लो समयमा हुँदै गरेको बजारलाई अझै व्यवस्थित गर्नलाई सपोर्ट गर्ने हो भने चाहिँ पक्कै पनि त्यहाँका किसानहरूलाई अथवा देशैभर रहेका सबै किसानहरूलाई समृद्धको पथमा सपोर्ट हुने कुरा छँदै नै छ भन्ने खालको सन्दर्भसहित आजको श्रृङ्खलाको सबै सकिसकेको छ। यहाँका कुनै पनि समस्या जिज्ञासाहरू रहे भने हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, जसको लागि यहाँहरूले हटलाइन नम्बर 9855197192 टेलिफोन गर्न सक्नुहुन्छ अथवा चाहिँ एसएमएसबाट पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्दै हामी निशुल्क रूपमा सम्बन्धित ठाउँमा सम्बन्धित विज्ञसम्म पुर्याउने काममा प्रतिबद्ध हुन्छ भन्दै असीम सापर यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।